हेलो नमस्ते, म प्रज्वल र आज भने मैले तिनवटा ब्याङ्कले निष्कासन गरेको डेबेन्चर आइपिएको बारेमा केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु। हालचालै एनसिसी नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कले 2086को लागि 10 वर्षको लागि डेबेन्चर निष्कासन गरेको छ भने प्राइम ब्याङ्कले पनि डेबेन्चर निष्कासन गरेको छ र ग्लोबल आइएमएफ ब्याङ्कले पनि आफ्नो डेबेन्चर 10 वर्षको लागि नै निष्कासन गरेको छ। र यो तिनवटा डेबेन्चर यो निष्कासन गरेको तिनवटा ब्याङ्कहरूमध्ये कुन चाहिँ ब्याङ्कको डेबेन्चर भर्दा चाहिँ फाइदाजनक छ भन्ने विषयमा रहेर चर्चा गर्नेछु। र साथै तपाईँले डेबेन्चर भर्दाखेरि अहिले भरेको डेबेन्चरले अबको 10 वर्षपछि त्यो डेबेन्चर के उपयुक्त छ भन्ने विषयमा पनि म रहेर चर्चा गर्नेछु। सो आई होप तपाईँहरू भिडियो अन्तिमसम्म हेरिदिनुहुनेछ। सो लेट्स बिगिन। त्यस्तै कुरा गर्दाखेरि एनसिसी डेबेन्चरले 9.5% दरले डेबेन्चर निष्कासन गरेको छ भने यो धेरै राम्रो हो, किनभने अन्य ब्याङ्कहरूको तुलनामा आजकल चाहिँ ट्रेन्ड हेर्ने हो भने 8.5 देखि 8.75 सम्मको दरले चाहिँ डेबेन्चरहरू निष्कासन गरिरहेका छन् भने यो एनसिसीले त्योभन्दा 1% बढ ज्यादा दिएर 9.5% दरले चाहिँ आफ्नो डेबेन्चर 10 वर्षको लागि निष्कासन गरेको छ भने सेयर इस्यु टाइपको कुरा गर्ने हो भने आइपिओ डेबेन्चर हो यो। र डेबेन्चरमा यसमा जेनरल पब्लिकहरूले पनि लगानी गर्न पाइन्छ भने यसमा रेटिङको हिसाबले कुरा गर्ने हो भने इक्रा नेपालले बिबिबी ट्रिपल बी रेटिङ गरेको छ। यो भनेको चाहिँ हाम्रो जिम्मेवारी वहन गर्ने औसत क्षमता राख्दछ भन्ने कुरा चाहिँ यसले दर्शाउँछ। यो चाहिँ मोडरेट छ, न 100% फिक्स पनि छ भन्दैन र 100% लो पनि छ भन्दैन, यो मोडरेट छ। यसले चाहिँ जो ठिकठाकै आफ्नो चाहिँ दायित्व यसले निर्वाह गर्छ भन्ने कुरा रहेको छ। र डेबेन्चर एमाउन्टको कुरा गर्ने हो भने 30 मिलियन बराबरको यसले चाहिँ आफ्नो डेबेन्चर निष्कासन गरिएको छ। 30 मिलियन भनेको करिब करिब 30 करोडको हो। 30 करोड बराबर चाहिँ यसले के गरेको छ आफ्नो डेबेन्चर निष्कासन गरिएको छ भने टोटल सेयरको कुरा गर्ने हो भने यही 30 करोडको 1000ले भाग गर्दाखेरि 30 लाख कित्ता बराबरको यसले के गरेको छ सेयर निष्कासन गरेको छ। जसमध्ये प्राइभेट प्लेसमेन्टको लागि चाहिँ 18 लाख निष्कासन छुट्याइएको छ भने बचेको जेनरल पब्लिक आम सर्वसाधारणको लागि चाहिँ 11 लाख 40 हजारको दरले चाहिँ के गरेको छ छुट्याइएको छ। र हामीहरूले भर्ने जति पनि सेयर हुन्छ त्यो चाहिँ 11 लाख 40 हजार अन्तर्गत रहेर भर्नुपर्ने हुन्छ। र यसले म्युचुअल फन्ड सामूहिक लगानी कोषको लागि पनि आफ्नो डेबेन्चर छुट्याएको छ, जस अन्तर्गत जम्मा 60 हजार किता चाहिँ के गरेको छ सामूहिक लगानी कोष अन्तर्गत छुट्याएको छ। अब सबैहरूको मनमा आउन सक्छ यो डेबेन्चरमा सामूहिक लगानी कोषमा के गर्छ भनेपछि जति पनि यो डेबेन्चर अन्तर्गत उठाएको हुन्छ यो म्युचुअल फन्डको लागि भनेर 60 हजार किताको त्यो चाहिँ सामूहिक लगानी कोषमा चाहिँ इन्भेस्ट गर्छ। अब यसले चाहिँ विभिन्न सेक्टर हुन्छ त्यसमा चाहिँ यो ब्याङ्कले चाहिँ आफूले इन्भेस्टमेन्ट गर्छ। त्यस्तै म्याचुरिटी इयरको कुरा गर्ने भने 10 वर्ष, किनभने अभियसली 2086 भनेपछि त आज 2077देखि कुरा गर्दाखेरि 10 वर्षको पिरियड हुन आउँछ। यो भने म्याक्सिमम् युनिट भनेको 3 लाखसम्म चाहिँ हामीले दरखास्त दिन पाइन्छ यसमा, र थोरैमा भन्यो भने 25 कितासम्म चाहिँ यसमा दरखास्त दिन पाइन्छ भनेको चाहिँ यसमा चाहिँ फर्म फिलअप गर्न पाइन्छ। अब पर युनिटको कुरा गर्ने भने 1000 रुपियाँ रहेको छ भनेपछि यदि हामीले मिनिमम पनि हाल्नु पऱ्यो भने 25 हजारको दरले हाल्नुपर्ने हुन्छ। अब सेयर भ्यालुको कुरा गर्ने भने जेनरल पब्लिकहरूको लागि यही 11 लाख 40 हजार अन्तर्गत रहेर नै भर्नुपर्ने हुन्छ र हामीले पाउने भनेको यही 11 लाख 40 हजारभित्र नै पाइन्छ बाँडफाँड गर्दाखेरि जेनरल पब्लिकको लागि आम सर्वसाधारणको लागि। त्यस ओपनिङ डेटको कुरा गर्ने भने 2077 चैत्र 3 गते खुलेको छ भने यसको क्लोजिङ डेट 2077 चैत्रको 3 गते 18 गते चाहिँ के हुनेछ यसको बन्द हुनेछ। यदि यो टाइमभित्रमा भनेको यही चैतको 18 गतेभित्र आज 2077 चैत्रको 13 गतेदेखि 2077 चैत्रको 18 गतेभित्रमा यसको चाहिँ क्लोज फुलफिल भएन भने के गर्छ भने यसले थप लम्ब्याउनेछ। कहिलेसम्म लम्बाउँछ भने 27 चैत्रसम्म, यही 2077 चैत्रको 27 गतेसम्म चाहिँ यसले लम्बाउनेछ। र अरू निस्केको डेबेन्चर र यसमा के फरक छ भनेर कुरा गर्दाखेरि प्राइम डेबेन्चरले चाहिँ 8.75को दरले निष्कासन गरेको छ, जुन चाहिँ तुलना गर्दाखेरि एनसिसीको धेरै माथि छ, 1% भन्दा पनि माथि, 1% भन्दा माथि रहेको छ भने ग्लोबल आइएमएफको ब्याङ्कको पनि तुलना गर्दाखेरि ग्लोबल आइएमएफको सबैभन्दा तल छ, सबैभन्दा 8.50 छ भने 8.75 छ र एनसिसीको अब सबैभन्दा राम्रो एनसिसीकै छ यदि डेबेन्चरको इन्ट्रेस्ट रेटको हिसाबले कुरा गर्दाखेरि। अब तपाईँहरूको मनमा आउन सक्छ, धेरैको मनमा आउन सक्छ, अहिले हामीले लगानी गरेको डेबेन्चर अबको 10 वर्ष पाउँदाखेरि त्यो पैसा जुन यो 9.5मा छ त्यो के भ्यालुएबल प्राइस हो, त्यसबाट आउने के चाहिँ उचित प्राइस हुन्छ हामीलाई त्यतिखेर आउँदाखेरि। अब यो विषयमा चाहिँ मैले के भन्छु भने हामीले सबैभन्दा पहिले के हेर्नुपर्ने हुन्छ भने इन्फ्लेसन रेट हेर्नुपर्छ, भनेको हाम्रो अहिलेको पैसाले कतिको दरले इन्फ्लेसन कुरा टार्गेट गरिरहेको छ त नि, कतिको इन्फ्लेसन भनेको महँगाई कतिको छ। 1985देखि 2025सम्मको यहाँ चाहिँ एउटा नेपालको कम्पेरिटेटिभ प्रिभियस इयरदेखि चाहिँ एउटा चाहिँ मैले टेन्टेटिभ डाटा लिएको छु, जसमध्ये अब हामीले के हेर्नुपर्ने हुन्छ अहिले बजारमा इन्फ्लेसन महँगाईको दर कति छ। अहिले 2019 र 2021को कुरा गर्ने हो भने अहिले 6.838% दरले रहेको छ र 2023मा पुग्दाखेरि 5.8 रहेको छ भने 2025सम्म पुग्दाखेरि 5.3% रहेको छ। हामी सबैले यो चाहिँ याद गर्नुपर्छ।
अहिले तपाईँले 9.5 दिने र भोलि तपाईँको 10 वर्षपछि महँगाई बढेर तपाईँको अहिलेको 1000 रुपियाँ 9 वर्षपछि 9.5 दरले पाउँदाखेरि त्यतिखेरको बराबर भयो भने केही पनि अर्थ राख्दैन। त्यही भएर हामीले जहिले पनि के गर्नुपर्छ भने अहिले 1000 रुपियाँ लगानी गर्दाखेरि 10 वर्षपछि पाउँदाखेरि त्यो र त्यतिखेरको महँगाई दर म्याच गर्छ कि गर्दैन भन्दाखेरि तपाईँको भन्यो भने अहिले तपाईँहरूले लगानी गरिरहेको पैसाले त्यतिखेर पुग्दाखेरि 5.3% दरले महँगाई पुगेको हुन्छ। अब यही हिसाबले ग्रो गर्यो भने अब यत्रो कोरोनाको बिचमा पनि खासै बढेको छैन, जम्मा 6.38% रहेको छ। 17 चाहिँ नेपालको चाहिँ घटेको थियो भने 20 समयमा चाहिँ अलिकति बढेको छ अभियसली, किनभने कोरोना भाइरस भएपछि महँगाई बढ्यो, यसले गर्दा इन्फ्लेसन रेट पनि बढ्यो, तर त्यसपछि डाउनफल भइरहेको छ। त्यही भएर यो तपाईँहरूले हेर्नुपर्ने के हो भने इन्फ्लेसन अहिले चाहिँ यतिमा लगानी गरिन्छ, यतिको दरले चाहिँ लगानी गरियो, यदि 9.5% दरले ब्याज पाइन्छ भनेर लगानी गरेर भोलि गएर चाहिँ त्यो 10 वर्षपछि पाउँदाखेरि यो बराबर भयो, खासै ठुलो भ्यालु राखेन। अहिलेको जति भ्यालु 1000 रुपियाँको छ, 10 वर्षपछि त्यो भ्यालु 1000 रुपियाँको नहुन पनि सक्छ। त्यही भएर तपाईँले इन्फ्लेसन रेटलाई चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ। र मैले एउटा के सजेस्ट गर्छु भने थप एडिसनल कुरा, तपाईँहरूले लगानी गर्दा जम्मा 25 किता मात्रै लगानी गर्ने पनि नगर्नुहोस्, किनभने 10 वर्ष 25,000 फसाएर के गर्ने कुनै पनि अर्थ छैन। यदि मिनिमम पनि तपाईँको 3-4 लाख 4-5 लाख रुपियाँ छ भने त्यस्तो अवस्थामा तपाईँहरूले लगानी गर्दा भविष्यमा राम्रै अब रिटर्न हुन्छ, त्यसले गर्दा राम्रो काम गर्न पनि हुन सकिन्छ। अहिले 25,000 राखेर कुरेर बसेर त्यसको कुनै पनि औचित्य हुँदैन। तपाईँ 25,000 मात्रै लगानी यो गर्ने हो भने तपाईँले नगर्दा पनि हुन्छ। यदि तपाईँले अलिकति म्याक्सिमम् अब 4-5 लाख रुपियाँ जति छ भने त्यस्तो अवस्थामा लगानी गर्दा हुन्छ, तर त्योभन्दा थोरै छ भने यसमा चाहिँ अल्झाएर 10 वर्षको लागि चाहिँ त्यसले ठुलो कुनै तुक पनि बन्दैन। र महँगाईको दर पनि अब 5.3% दरले बढेको बढै गरेको छ, अहिले गऱ्यो जम्मा चाहिँ 9.5 लोभमा त्यो लामो समयसम्म फसाएर नराख्दा पनि हुन्छ। यदि होइन म चाहिँ विभिन्न आफ्नो चाहिँ इन्भेस्टमेन्टको पोर्टफोलियो बनाउँछु र म कुनै पनि रिस्क लिन चाहन्न भन्ने यदि तपाईँहरूको सोच छ भने त्यस्तो अवस्थामा तपाईँहरूले लगानी गर्दा हुन्छ। यसको चाहिँ डेडलाइन चाहिँ 77 चैतको 18 गतेसम्म छ, बेलुकाको 5 बजीसम्म छ, तपाईँहरूले त्यो भित्रमा चाहिँ भर्न पाउनुहुनेछ। सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। यो भिडियोप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ, र साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला। हस् त, धन्यवाद, बाय बाय, एन्ड हैव अ गुड डे।